नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ साना किचनमा। आज म हजुरहरूलाई एकदमै मिठो रेसिपी ल्याएर आएको छु, राजमा गेरेबी। आउनुहोस् सुरु गरौँ। यसमा चाहिने सामग्रीहरूबाट सुरुमा मैले लिएको छु राजमालाई भने मैले 5-6 घण्टा पहिला नै भिजाएर राखेको थिएँ। त्यसैगरी आलु, यो आलु भने अप्सन हो। त्यसपछि चप गरेर काटेको प्याज, त्यसैगरी हरियो धनियाँ, अदुवा लसुन पेस्ट, हरियो खुर्सानी, बेसार, नुन, मिक्स मसला, रातो खुर्सानीको धुलो, टमाटर पेस्ट र खारा मसला। यति सामग्री भइसकेपछि हाम्रो रेसिपी एकदमै मिठो बन्नेछ। अब हामी सुरुमा राजमा र आलुलाई बोइल गर्नेछौँ। राजमा र आलुलाई बोइल गर्नको लागि एउटा कुकरमा राजमा, आलु र त्यसैगरी नुन र पानीलाई सँगै राखेर यसलाई कम्तीमा 5-6 सिटी लाग्ने गरी हामीले बोइल गर्नुपर्ने हुन्छ। यसमा हजुरले हल्दीलाई पनि राख्न सक्नुहुनेछ र थोरै तेल पनि राख्न सक्नुहुनेछ। मैले भने नुन मात्रै राखेको छु र योलाई हामीले धेरै गिलो पनि होइन र काँचो पनि होइन, ठिक्क हुने गरी पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यस्तो देखिएको छ। अब यसलाई थोरै म चलाएर राखिदिनेछु। अब हामी यसलाई पकाउने छौँ। सुरुमा मैले ग्यासलाई अन गरेर एउटा भाँडो बिसाएँ र त्यो भाँडोमा मैले 2 ठुलो चम्चा जति तेललाई पनि एड गरेँ। यो तातिसकेको छ। त्यसैगरी अब म यसमा एड गर्नेछु प्याज। प्याजलाई पनि हामीले गोल्डन ब्राउन बनाउनु पर्ने हुन्छ। यो गोल्डन ब्राउन भइसकेपछि अब म यसमा एड गर्दैछु अदुवा लसुन पेस्ट, यो पनि फ्राई भइसकेको छ। अब यसमा म एड गर्दैछु हरियो खुर्सानी र टमाटर पेस्ट। यसलाई पनि राम्ररी पकाउनु पर्ने हुन्छ। मिठो कलर देखिएको छ, हेर्नुहोस् त। अब यसमा हामीले मसलालाई एड गर्नुपर्ने हुन्छ। सुरुमा मैले मिक्स मसला एड गरेँ। त्यसैगरी खुर्सानी तपाईहरूले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। त्यसैगरी स्वादअनुसारको नुन र बेसार। अब म यसलाई थोरै चलाउने छु र फेरि थोरै 2 मिनेट जति पकाउने छु। यो पाकेर एकदमै रेडी भइसकेको छ। अब म यसमा एड गर्दैछु अघि हामीले तयार पारेको राजमालाई। यो राजमा हामीले यसमा राखिसकेपछि अब म यसलाई कम्तीमा 2 देखि 3 मिनेट जति पकाउने छु। हेर्नुहोस् त, यो पाकेर रेडी भइसकेको छ। हजुर पनि यसै गरी नै आफ्नो घरमा बनाएर खान सक्नुहुनेछ। हस्त बाई।